समस्या चुनौती आवश्यकताहरू के हो? अब समस्याहरू त धेरै नै छन्, बिग्रल्ली हुन्छन्, किनभने हामी 72 को संविधानमा टेकेर अहिले आइपुग्दा भर्खर 7 वर्ष मात्रै व्यतीत हुँदैछ। संविधानलाई अक्षरशः पालना गर्ने क्रममा कतिपय कमी कमजोरीहरू, संविधानकै त्रुटिहरू पनि धेरै छन्। फेरि त्यसपछि इतिहासमै नेपाल र संहितामा गइरहेकोले आफ्नो हक अधिकारका कर्तव्यका कुराहरूमा पनि संविधान त 3 तहको सरकारको अवधारणा राखिएको छ, त्यो अहिले क्रियाशील रूपमा अगाडि बढिरहेको छ। अब कतिपय हक अधिकारका सवालहरूमा केन्द्र, सङ्घ, प्रदेश र स्थानीय तहमा संविधानले त विधिवत रूपमा यसलाई यी अधिकार क्षेत्रहरू विभाजन गरिएको छ, तर कतिपय साझा अधिकारका सवालहरू पनि छन्। ती सवालहरूमा धेरै कुराहरूको टक्कराव भइरहेको छैन। सङ्घले एकत्र हेर्दाखेरि अलिकति प्रदेश र स्थानीय तहको अधिकारहरूलाई कटौती गरे जस्तो देखिन्छ। यी सवालहरू भयो, विकास निर्माणका सवालहरू भयो। अब नेपाल 67 रूपमा हेर्दाखेरि हिमाली भाग, पहाडी भाग, तराई, यस्तो 3 तिर यस्तो विभाजित मुलुकमा अब सबैलाई एउटै किसिमको रासो बाँडफाँडमा, यस्ता धेरै बिगल्ती समस्याहरू छन्। ती समस्याहरूलाई एउटै संस्थामा रहेर, छाता सङ्गठनमा रहेर त्यसलाई अगाडि लिएर जान सक्यो भने सामूहिक रूपमा ती समस्याहरू समाधान हुन्छन्। र त्यसको लागि यो हाम्रो बहुदल स्थापना भइसकेपछि 50 सालबाट यो नेपाल नगरपालिका सङ्घको स्थापना भएको हो, र अहिले हामी त्यसैलाई अझ सशक्त र दर्विलो बनाउने कोसिसमा हामी अगाडि बढिरहेका छौँ। हामीले अब त्यस्तो 100% सयका सय भन्ने कुराहरू गाह्रो छ, तर हामी यो अधिवेशनबाट केही हिजो अस्तिका कमी कमजोरी, आफ्ना कमी कमजोरीलाई हटाउँदै व्यापक रूपमा सिङ्गो नेपालका नगरपालिकाहरूलाई कसरी एकजुटताका साथमा अगाडि बढाउने र संविधानलाई कार्यान्वयन कसरी बन्ने सवालहरूमा हामी अलिक केन्द्रीकृत छौँ।